हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा कांग्रेसले बेचिदियो जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् कांग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू। यो भाषण सुनेर ताली पड्काउने झोलीहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? यति सुन्दा रहत उम्लिँदैन र यसको र गगन थापाको छोरीलाई चाहिँ कुवेत बहराइन जस्तो देशमा पठाएर यिनीहरूको उपचार खर्च लिएर आउनु पर्लो त। यिनीहरू बिरामी हुँदा चाहिँ यिनका छोरीहरूले उपचार खर्च पठाउँछन्। सबैजनाले सेयर गर्नलाई त यो भिडियोलाई हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। कांग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो। कतिपयले के भन्नुहुन्छ भने कांग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा कांग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो। आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ कांग्रेसको कारणले। के कांग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती गर्यो?